हेलो एभ्रीवान, मैराज पराजुली सबैजना आराम छौ त? ल एकछिन पढाउ है, एकछिन पढाउ है। र जस्तै यो भिडियोमा चाहिँ म धेरै स्टुडेन्टको रिक्वेस्ट भएर चाहिँ हो फङ्सन सुरु गर्न गइरहेको छु र फङ्सनमा धेरै टपिकहरू पनि छन् र मैले चाहिँ सुरुमै जुन कुरामा स्टुडेन्ट बढी कन्फ्युज भइरहेको देखाएको छु मैले कि डोमेन र रेन्ज निकाल्ने हेर डोमेन र रेन्ज क्यालकुलेट गर्ने पोर्सन म गर्न गइरहेको छु, ठिक छ? र बुकमा कस्तो छ भने एक्सर्साइजमा पनि वर्कआउटमा पनि अथवा तिमीहरूले गर्दा पनि तिमीहरू मिसाएर गर्छौ गएर जसको कारणले तिमीलाई इन्डिभिजुअल क्वेसन गर्न अप्ठ्यारो लागिरहेको हुन्छ। म यसलाई हेर्दा यसरी आठवटा क्याटेगोरीमा आउँछु यसलाई फर्स्टमा म र आठवटा हामी पर्सनली डिल गर्छौँ यहाँ डिटेलमा अनि क्लियर कट कन्सेप्ट बसिहाल्छ र ग्यारेन्टीका साथ लाइफ लङ बिर्सिनु भएर है। र फर्स्टमा यस्तो छ अरे कि सुरुमा त हामी यो सबै गर्नुभन्दा अगाडि आठवटा भन्दा अगाडि हामी फर्स्टमा बेसिक कन्सेप्ट अथवा ट्रिक भन्थ्यो त्यसलाई हामी बेसिक ट्रिकको कुरा छु र यो ट्रिक चाहिँ कस्तो भयो नि आठवटै टाइपलाई लाग्ने खालको ट्रिक हो अनि हरेकमा ट्रिक त आइ नै हाल्छ है। यो जुन ट्रिक अथवा तिमी बेस बन अथवा तिमी थिम बन यसको जुन हाम्रो कन्क्लुजन टाइपको हुन्छ जुन बेसिक कुरा छ एकदम फाउन्डेसन छ यो हरेकको लागि के हुन्छ सेम हुन्छ र यो जुन कमन कुरा भनौँ न सबैको लागि कमन कुरा हो र यो जुन तिम्रो रुल्सहरू टाइपको अनि यो आठवटामा हाम्रो हरेकको लागि टिप्स एन्ड ट्रिक्सहरू हाम्रो आइ नै हाल्छ र ठिक छ। र यो भिडियोमा चाहिँ हामी यो जेनरल ट्रिक र वान एन्ड टू नम्बर भ्याउन सक्छौँ होइन अनि बाँकी यो जुन यता तलको छ सबै यो छवटा जुन छ यो चाहिँ हामी पारै पिलोमा हरेकको लागि एउटा भिडियो पब्लिस गर्छौँ होइन यसको लागि एउटा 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 र लास्टमा यो ट्रान्सेन्डेन्टल एउटा आएर अब फर्स्ट यो हेरिहाल्नु होइन कि लिनियर भने बुझ्छौ होइन कि वाइ इज इक्वल टु एमएक्स प्लस सी फर्ममा अथवा वाइ इज इक्वल टु एक्स प्लस बी फर्ममा, ठिक छ है? इक्जाम्पल हेरिहाल्यो यो कि वाई भने के हुन्छ भने थ्री एक्स प्लस टू यस्तो फर्ममा आएर, ठिक छ है? अब हायर पावर भनेको कस्तो हो र यहाँ सिम्पल पनि ल्याएको छु है मैले। सिम्पलको मतलब यस्तो हो र कि इभन पावर भनेको तिम्रो एक्स स्क्वायर एक्स फोर एक्स सिक्सहरू होइन अड पावर भनेको कस्तो हुन्छ भने एक्स क्युब युएक्स फाइभ यस्तो भन्नु खोजे यो सिम्पल है। अब क्वाड्रेटिक भनेको कस्तो हुन्छ भने थाहा छ हामीलाई यो कस्तो फर्ममा हुन्छ भने एक्स स्क्वायर प्लस बी एक्स प्लस के भन्छ ल सीको फर्ममा हुन्छ वाई इज इक्वल टू भएर है बुझिहाल्छु एकदम सिम्पल छ र अब रेसिप्रोकल फङ्सन भने कस्तो होला भने कि वाई इज इक्वल टू वान बाई एक्स माइनस वान यस्तो आयो अथवा एक्स बाई एक्स माइनस वान यस्तो आउनु सक्छ र है यसलाई भन्छौँ रेसिप्रोकल फङ्सन हेर कि यसमा रेसिप्रोकलमै भेरिएबल छ र त्यो भन्न खोजेको। अब फङ्सन हामी स्क्वायर रुट यो त अति नै महत्त्वपूर्ण हो। इक्जाम्पल जस्तै यहाँ आएर वाई इज इक्वल टू रुट अन्डर हेर एक्स स्क्वायर माइनस थ्री एक्स प्लस फोर ल यस्ता क्वेसनहरू आउनु सक्छ हेरे है ल यस्तो गर्दैन नि अब है यहाँ यस्तो ल यस्ता क्वेसनहरू आउनु सक्छन् हेर यसलाई यो त साह्रै नै महत्त्वपूर्ण हो। यो हाम्रो कस्तो भन्दा स्क्वायर रुटवाला क्वेसन हेर अब सिक्समा हेर्छौँ इन्डिटर्मिनेट फर्म अब इन्डिटर्मिनेट फर्म भने यहाँ लेख्दिनु आएर कस्तो हुन्छ वाइ इज इक्वल टू तिम्रो जिरो बाई जिरोको फर्महरू के जस्तै हेरिदिउँ त ल एक्स स्क्वायर माइनस फोर बाई एक्स माइनस टू यो यस्तो खालको हाम्रो हेर यो त इन्डिटर्मिनेट हुन्छ केमा होइन यदि एक्स टू भएमा यो त के हुन्छ भने इन्डिटर्मिनेट फर्म आइदिन्छ जिरो बाई जिरो यस्तोको पनि तिम्रो डोमेन रेन्ज एकदमै सुधार क्वेसन हो। अब त्यसपछि अर्को छ हाम्रो कि फङ्सन हेभी मोडुलस अर्थात् इक्जाम्पल हेरिहाल वाइ इज इक्वल टू ल स्याम्पल लिउँ एक्स माइनस टूको मोडुलस बाई एक्स माइनस टू मात्र हेर ल यसलाई तिमी भन्छौ क्या भन्दा मोडुलस भएको फङ्सन है यस्तो पनि एकदम आएको छ। अब ट्रान्सेन्डेन्टल भनेको चाहिँ के हो र ट्रान्सेन्डेन्टल फङ्सन भनेको कस्तो फङ्सन भन्दै थियो ल थाहा छ हामीलाई यो कि ट्रान्सेन्डेन्टल फङ्सन भनेको कस्तो हो भने अल्जेब्रिकको उल्टा जस्तो हो कि जस्तै अल्जेब्रिक हाम्रो एक्सवाई भएको फङ्सन भइहाल्यो र ट्रान्सेन्डेन्टल फङ्सन भनेको कस्तो हो भने ल अफ अल्जेब्रा त्यसले 100% फलो गर्दैन केही केही ठाउँमा अहिले ल फलो गर्दैन। इक्जाम्पल हेर जस्तै साइन फङ्सन कोसाइन फङ्सन अर्थात् ट्रिगोनोमेट्रिक फङ्सन जस्तै यहाँ ट्रान्सेन्डेन्टल लगभग तिनवटा पढ्छौँ र हामी कि ट्रिगोनोमेट्रिक फङ्सन यो पनि ट्रान्सेन्डेन्टल हो र एक्सपोनेन्सियल फङ्सन यो पनि ट्रान्सेन्डेन्टल नै हो र अर्को लगरिथमिक फङ्सन हेर लग फङ्सन यसलाई पनि तिमी भन्छौ ट्रान्सेन्डेन्टल फङ्सन हेर बुझ्यौ है हो यसको पनि हामी डोमेन र रेन्ज हेर्छौँ र यो पनि हेर्नु आवश्यक छ हेर ठिक छ है। अब तिमी भन्नु सर एक्सर्साइजमा त हामीले यो त्यस्तो देखेको छैन मेरो एन्सर यसको लागि यो हो हेर कि कर्भ स्केचिङमा पनि यो आवश्यक पर्छ कि थोरै है त्यही भएर चाहिन्छ त्यही भएर नै म ट्रान्सेन्डेन्टल मैले लास्टमा गरिदिइहाल्छु हरेकको लागि एउटा भिडियो निकाल्छु थ्री पछि हेर यो बेसिक ट्रिक र वान र टू हामी आज यो भिडियोमा गर्छौँ र ठिक छ है केही टाइम कोलाबरेट गरिदियो फाइदै हुन्छ है थोरै थोरै भयो भने फाइदा त अवश्य हुन्छ हेर ल हेरिदेऊ ल फर्स्टमा हामी हेरौँ बेसिक ट्रिक हेर कि बेसिक ट्रिक यसमा पर्छ अरे ध्यान दिएर एकदम ध्यान दिएर हेर्ने है यही कुराले बिग्रिरहेको हुन्छ म्याक्सिमम् क्वेसन कि बेसिक ट्रिक यही नाममै छ र नाममै छ काम कि डोमेन रेन्ज के को भन्नु खोजे हामीले भन्छ फङ्सनको हो र फङ्सनको अब तिमीले यो कुरा बुझ कि तिमीले डोमेन रेन्ज निकालेपछि जे एन्सर अप्टेन गर्छौ ध्यान देऊ त्यो एन्सरले के सेटिस्फाई हुनुपर्छ भने त फङ्सन सेटिस्फाई हुनुपर्छ र यो कुरो एकदम बुझ्न आवश्यक छ अति नै आवश्यक छ अरे यो जस्तै म भनिहाल्छु हेर त्यसबाट सानो क्वेसनबाट सिकाइदिन्छु म है एउटा सानो बेसिक क्वेसन हेर बेसिक क्वेसन बिगार्छ म चाहिँ बेसिक क्वेसन हेर यहाँ
First, my basic question is that your function is y is equal to x square. This is the domain range. And the function is y is equal to root x. This is the domain range. Let's try your answer. First, we have to do the domain. This is the domain. This is the x. Now, x is the domain. Square is the x. Square is the normal number. This is the square. चाहे तिम्रो पोजिटिभ होस् चाहे नेगेटिभ होस् चाहे जीरो होस् चाहे फ्रैक्शन होस् चाहे डेसिमल मतलब बनाएर स्क्वायर त जे पनि गर्न पाइन्छ र अर्थात यसको मतलब के हो भने जे पनि हाल्न मिल्छ भने यसलाई तिमी भन्छौ माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी अर्थात भएको जम्मै नम्बर हाल्दैन न बाले फरक पर्दैन भने हो के त्यो बुझ्यौ नि जम्मै नम्बर हाल्न पाइन्छ र यसको मतलब जे पनि नगरौ के ध्यान दिउ भने स्मल ब्रैकेट लाग्छ है इन्फिनिटी लाई किन इन्फिनिटी कान्ट बी क्लोज्ड है ल इन्फिनिटी कान्ट बी क्लोज्ड र अनि यो हाम्रो के हुन्छ अब डोमेन हुन्छ र किन x भन्दा जे पनि हाल्न पाइन्छ किनभने j को भन्दा स्क्वायर निकाल्न पाइन्छ र एग्जांपल हेर जस्तै माइनस इन्फिनिटी को स्क्वायर के हुन्छ भन के हुन्छ माइनस इन्फिनिटी को स्क्वायर के हुन्छ यो माइनस इन्फिनिटी को स्क्वायर इन्फिनिटी को स्क्वायर के हुन्छ भन इन्फिनिटी नै हुन्छ र माइनस इन्फिनिटी को स्क्वायर पनि त्यही हो इन्फिनिटी नै हुन्छ र अर्थात इन्फिनिटी र माइनस इन्फिनिटी मिलिसक्यो भने चाहिँ बाकी भित्र जे भन्दा स्क्वायर निकाल्न सक्छौ र त्यो भन्न खोजे आओ अब हामी यसको रेन्जलाई कुरा गरौँ र अब रेन्ज र ध्यान देऊ हो अब रेन्ज भनेको के हो त y छ र अब ध्यान देऊ अब एकदम ध्यान देऊ र कि x को स्क्वायर गर्दा ध्यान देऊ कुनै नम्बरको स्क्वायर गर्यो भने नेगेटिभ आउला र हामी रियल नम्बर ध्यान देऊ हामी रियल नम्बर सिस्टमको फंक्सनको कुरा गर्दा छौ कम्प्लेक्स नम्बर हैन र त्यो बुझ्नु पर्छ सुरुमै कि हाम्रो फंक्सन कस्तो हुन्छ भने रियल फंक्सन कस्तो हो भने रियल नम्बर वाला फंक्सन रियल फंक्सन हुन्छ र यसमा तिमीले के नबुझ्छौ त अब कि कुनै पनि नम्बरको स्क्वायर गरेर नेगेटिभ आउनु हुन्न र किनभने कम्प्लेक्स फंक्सन होइन र हामीले कुरा गरिरहेको अहिले हामी जस्ट यति मात्र कुरा गरिरहेको छौ र है यसमा तिमीले के बुझ्छौ भने कि कुनै पनि नम्बरको स्क्वायर गर्दा के आउँदैन नेगेटिभ आउँदैन भनेपछि के सम्म आउँछ र सबभन्दा सानो नम्बर के हो भने जिरो नेगेटिभ त आउन र भनेपछि जिरो आउन सक्छ जिरो त ठ्याक्कै आउन सक्छ र भनेपछि यसलाई हामी बिग ब्राकेटले क्लोज गर्छौँ अब हाइएस्ट कहाँ जान सक्छ भने त इन्फिनिटी नै जान सक्छ मैले इक्जाम्पल दिइहालेर कि माइनस इन्फिनिटीको स्क्वायर पनि इन्फिनिटी नै हुन्छ इन्फिनिटीको स्क्वायर स्वयं पनि के हुन्छ भने इन्फिनिटी नै हुन्छ भनेपछि हाम्रो अब रेन्ज के हुन्छ भने जिरो टु इन्फिनिटी ब्राकेटमा ध्यान दिउँ फर्स्टमा हामी गर्न थाल्नु फटाफट हेर कि लिनियर फङ्सन हेरिदेऊ एकदम सिम्पल छ र लिनियर अति सिम्पल हुन्छ स्याम्पल हेर फर्स्टमा कि एमा हामी लिनियरको कुरा गरौँ लिनियर भनेको के हो धेरै बेसिक हो र जर्मन पढ्दाखेरि बेसिकदेखि स्टार्ट गर्नुपर्छ र सिधै डाइरेक्ट गाह्रो गाह्रो गरेको राम्रो हुन्न अब लिनियरमा एक दुईवटा इक्जाम्पल हेर्थ्यौँ है जस्तो इक्जाम्पल हेर वाई इज इक्वल टु थ्री एक्स प्लस टू यस्तो आएर हेर अब तिमीलाई भनौँ डोमेन र रेन्ज निकाल्दै भने भएर अब ध्यान देऊ कि एक्समा तिमीले हाल्न नमिल्ने भ्यालु केही छ र केही छैन र जे पनि त हाल्न पाउँछौ हेर किनभने पावर त केही पनि छैन यसको न रुट छ हेर भनेपछि एक्समा जे पनि हाल्न पाउँछौ हेर भनेपछि हाम्रो डोमेन डोमेन भनेको के हुन्छ भने देऊ यो एक्स हो हाम्रो एक्स के हुन्छ भने माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जान सक्छ प्लस लेख्नु आवश्यक छैन र जति पनि जान सक्छ र जे पनि हाले हुन्छ अब यो जे पनि हालेपछि यो पनि त जे पनि आउन सक्छ हेर हो र भन्दै त ल यो तिम्रो नेगेटिभ फर इक्जाम्पल नेगेटिभ नाइन हाल यो नेगेटिभ आइहाल्यो हेर यो जिरो हाल्दै टु आइहाल्यो भने अब यसलाई जिरो पनि गाउनु मिल्छ नमिल्ने होइन कसरी जिरो भन्छ भने यो कसरी जिरो भन्छ भन्थ्यो माइनस टू निकाल्नु पऱ्यो तिमीले यहाँ अनि माइनस टू प्लस टू जिरो हुन्छ अर्थात् तिमीले माइनस टू बाई थ्री हाल्दा एक्स भ्यालु र जिरो पनि आउँछ हेर तर रियल नम्बरमा तिमीले एक्स जे पनि हालेपछि वाई पनि जे पनि आउन सक्छ र एक्समा नेगेटिभ इन्फिनिटी हाल वाई पनि नेगेटिभ इन्फिनिटी आउँछ र एक्समा पोजिटिभ इन्फिनिटी हाल वाई पनि पोजिटिभ इन्फिनिटी आउँछ अर्थात् डोमेनमा यहाँ रेन्जमा आऊ यहाँ रेन्जमा आऊ रेन्ज वाई पनि के हुन्छ भने त्यसो भए माइनस इन्फिनिटीदेखि नै प्लस इन्फिनिटीसम्म जान्छ यस्तो हामीले के पनि भन्न सक्छौँ भने वान टु वान फङ्सन हो र यो डोमेन र रेन्ज त बराबर भएर मतलब दिस इज वान टु वान फङ्सन यसरी पनि त्यो पनि बुझिन्छ र अर्को क्वेसन पनि भन्छ यसबाट कि चेक द्याट वेदर द फङ्सन इज वान टु वान अर अन टु अर बोथ भन्छ नि त होइन थाहा छ हामीलाई यस्तो बोथ भनेर के हुन्छ भने बाइजेक्टिभ वान टु वान के हुन्छ भने इन्जेक्टिभ थाहा छ हामीलाई यस्तो अनि अन टु भनेर के हुन्छ भने सब्जेक्टिभ थाहा छ हामीलाई यस्तो म यसको तडा ट्रिक दिन्छु र चिन्ता नगर अरू लेक्चरमा आइ नै हाल्छ यो भएर त्यसपछि के हुन्छ भने वान टु वान फङ्सन पनि हुन्छ र तिम्रो दिमागमा छापे नै हुन्छ लिनियर फङ्सनमा डोमेन रेन्ज जहिले पनि यो जति पनि हुनसक्छ र लिनियर फङ्सन आएर अलवेज के भन त के भन्दै हो अलवेज के भन वान टु वान र अन टु बोथ बुझौ है ल गुड लिनियरमा त यो धेरै गर्न आवश्यक नै छैन अति नै सिम्पल छ र ठिक छ अब तिमीले होला सर तल एक्स आए के हुन्थ्यो एक्स आए रेसिप्रोकल हुन्थ्यो र है फोमा गर्छौँ हामी त्यस्तो चिन्ता नगरौँ हामी जस्ट लिनियर मात्रै हेरेको यो केही पनि छैन र ठिक छ है साह्रै सिम्पल छ यो लिनियर त्यति साह्रो गर्नु पर्दैन तिमीले बुझ्नु मात्रै हो र वान टु वान र अन टुमा चाहिँ ध्यान दिने यसबाट है ल अब सेकेन्डमा आउँछ हायर पावर भएको सिम्पल फङ्सन हेरिदेऊ र टुमा आएर हायर पावर फङ्सन है त ल हायर पावरको सिम्पल फर्म है त
सिम्पल मतलब हामीले कम्प्लेक्स मतलब गराइहाल्छौँ, कम्प्लेक्समा अर्को मात्र आउँछौँ. अब इभन पावरमा हेरिदिउँ, जस्तै एम आएर इभन पावर, इभन इभन पावरमा हेरिदिउँ. इक्जाम्पल वाई इजल टु एक्स स्क्वायर छ डोमेन रेन्ज भन, वाई इजल टु एक्स फोर छ डोमेन रेन्ज भन, वाई इजल टु एक्स जतिले पनि त भनि एक्स सिक्स नै छ होला, के गाह्रो छ र एउटै हो जम्मै केही छैन. अब इभन फङ्सनमा ध्यान दिउँ, कुरो त्यही हो र कि डोमेन हाम्रो यहाँ लेखौँ हामी यसरी टक भयो, सबै सेम हुन्छ, यो कामै छैन, यो धेरै सजिलो छ अरे. यो ल जस्ट बेसिक मात्रै हो, बिस्तारै कम्प्लेक्स हुन्छ हाम्रो. यो एक्स र वाई लेख्नुलाई त है त ल ल भन मलाई ल भनिदेऊ ल भनिदेऊ. अब एक्समा तिमीले जे पनि हाल्न पाउँछौ होइन, एक्समा जे त हाल्न सक्छौ र मतलब के हुन्छ भन्दा माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म तिमीले एक्समा जे पनि हाल्न पाउँछौ र यहाँ पनि त्यही हो र माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म एक्समा जे पनि हाल्न पाइन्छ, त्यहाँ पनि त्यही हो र माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जे पनि हाल्न पाइन्छ, केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन. यो त साह्रै बेसिक छ र है. ल अब वाइमा हेर्थ्यौ, अब जब तिमीले इभन पावर लगायो भने नेगेटिभ नम्बर गायब हुन्छ र अब माइनस आउने चान्स नै छैन, अर्थात् अब यो चाहिँ के हुन्छ त पोजिटिभ अन्ली, सरी पोजिटिभ अन्ली र पोजिटिभ के हो त अन्ली, यो पनि त्यही हो पोजिटिभ अन्ली र जिरो आउँछ र इन्फिनिटीमा सानो ब्रैकेट र यो पनि के हुन्छ जिरो आउन सक्छ र आउँछ पनि र इन्फिनिटी के हुन्छ भने सानो ब्रैकेट र बुझ्यौ है. यसबाट तिमीले के बुझ्यौ भने कि इभन पावर फङ्सन छ, इभन पावर मात्रै हुनु पऱ्यो नि, फेरि यहाँ अरू अरू के थपाएको छैन है मैले, फेरि क्वाड्रेटिकहरू गरिरहेको छैन, फेरि म ध्यान दिउँ क्वाड्रेटिक क्युबिकहरू म गरिरहेको अहिले छैन, त्यही भएर त सिम्पल लेख्छु होइन है. यसरी इभन पावर मात्रै झ्याप्प छ भने तिमीले के बुझ्ने भयो त कि एक्समा जे पनि हाल्न पाइन्छ र वाइमा के भयो त ल अब वाइमा नेगेटिभ आउन, अर्थात् तिमीले पोजिटिभ रियल नम्बर मात्रै लिन्छौ होइन, अथवा जिरो एन्ड पोजिटिभ होइन है, बुझ्छौ नि. यसमा मतलब नन नेगेटिभ नम्बर हो, क्या नन नेगेटिभ मात्रै नम्बर हुन्छ है, ठिक छ है. यो सबमा त्यही हो, एक्सको जहिले पनि इभन पावर छ भने जहिले त्यही गरिदिने र यो किन पढाएको भने यो अलिक ठुल्ठुलोमा काम लाग्छ है, यो अलिक भित्रभित्र काम लाग्छ र यो त्यो थापाइ राख, यो थापाइ राख है, यो भित्रभित्र काम लाग्छ अलिकति, ठिक छ नि. ल अब अड पावरमा हेरिदियो र कि बीमा र अड पावर, अड पावरमा हेरिदियो जस्तै त्यही गर्नु भएर कि वाई इज गर टु एक्स क्युब भएर अब ठिक छ, वाई इज गर एक्स क्युब भएर वाई इज गर टु एक्स क्युब अब फाइभ भएर यति भइपुग्छ ल, धेरै चाहिँ अब एक्स सेभेन त्यही हो ब्रो. ल यसमा पनि त्यही गर्नु भएर अब कि डोमेन र रेन्ज लेख्नु है, ल के लेख्नु त ल डोमेन रेन्ज एक्स भने डोमेन वाई भने रेन्ज, ठिक छ. म ल्याङ्ग्वेज लेखिरहेको छु नि, जस्ट कन्सेप्ट मात्रै दिइरहेको छु र यसको चाहिँ वान नम्बर टू नम्बर जस्ट कन्सेप्ट मात्रै बुझे पुग्छ र थ्रीदेखि चाहिँ हामी प्रपरली सल्भ गर्छौँ होइन है. ल वाइज गोल्ड एक्समा फेरि भन्दै मलाई कि एक्समा जे पनि हाल्न पाइन्छ अफकोर्स पाइन्छ र क्युब गर्न नपाइने नम्बर हुन्छ र हुन्न र यसको मतलब के बुझ्यो भन्दा ल माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जे नि हाल्न पाउँछौँ र यहाँ पनि त्यही हो, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जे पनि हाल्न पाइन्छ र एक्समा त जे नि हाल्न पाइन्छ. वाइमा सोच कि क्युब गर्दाखेरि माइनस रहन्छ कि रहन्न, नेगेटिभ हो रहन्छ, जस्तै माइनस इन्फिनिटीको क्युब के हुन्छ भने माइनस इन्फिनिटी नै हुन्छ, जस्तै माइनस वानको क्युब के हुन्छ माइनस वान, अर्थात् इभन पावरले माइनस खानियो, अड पावरले माइनस ओकाल्छ जस्ता जस्तै.